नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। आज नेपालमा 210 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 19,273। चितवन चेपाङ बस्ती आगजनीको घटनाका दोषीलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मानवीय त्रुटि भएको वन मन्त्रीको स्वीकार। कैलालीको काँडा नदीको बाढी बस्तीमा पस्यो। 1000 भन्दा बढी घर डुबानमा दीर्घकालीन समाधान खोज्न स्थानीयको माग। कोरोनाका कारण विश्वभर 6,64,000 बढीको मृत्यु। हालसम्म संक्रमितको संख्या 1,69,31,000 नाघ्यो। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालबाट पदभार ग्रहण। खेल क्षेत्रको विकासका लागि समर्पित हुने प्रतिबद्धता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। लकडाउन अन्त्य भएसँगै कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। हिजो 311 संक्रमित थपिएका थिए भने आज 210 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमणको जोखिम बढेपछि सरकारले पीसीआर परीक्षणको दायरा भने बढाएको छ। बितेको 24 घण्टामा 6,037 जनाको पीसीआर परीक्षण गरिएको छ। आज 146 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। कोरोनाबाट अहिलेसम्म नेपालमा 49 जनाले ज्यान गुमाएका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि सरकारले कोरोना परीक्षणको दायरा बढाएको छ। बितेको 24 घण्टामा 6,037 जनाको परीक्षण गर्दा थप 210 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 19,273 पुगेको छ। मन्त्रालयका अनुसार थप 146 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कोरोना जित्नेको संख्या 14,021 पुगेको छ। संक्रमित मध्ये 72.7% संक्रमण मुक्त भएका हुन्। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.7% छ। आजको पीसीआर 6,037 गरी जम्मा 3,58,344 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,471 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,021 हुनुहुन्छ। सरकारले संक्रमणको जोखिम बढ्ने क्षेत्रमा क्षेत्रगत परीक्षण गर्न पनि थालेको छ। बुधबार सिंहदरबारमा कर्मचारीको पीसीआर परीक्षण गरिएको छ भने मंगलबारदेखि नै काठमाडौँ उपत्यकाभित्र नै सीमा क्षेत्रबाट स्वाब सङ्कलन गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी संक्रमित प्रदेश 2 मा छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै प्रदेश नम्बर 2 मा 1,982 जना सक्रिय संक्रमित छन्। त्यस्तै सबैभन्दा कम कर्णाली प्रदेशमा 302 जनामा संक्रमण छ। प्रदेश 1 मा 226, बागमती प्रदेशमा 483, गण्डकी प्रदेशमा 288, प्रदेश 5 मा 401 र सुदूरपश्चिम प्रदेशमा 1,521 जना सक्रिय संक्रमित छन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र संक्रमण पुष्टि भएकाको सम्पर्कमा आएकाको कन्ट्याक्ट ट्रेसिङको काम पनि जारी रहेको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि समीक्षा आचार्य, काठमाडौँ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको पीसीआर परीक्षण थालेको छ। कार्यालय सहयोगी, सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 5 देखि 700 कर्मचारीको पीसीआर परीक्षणका लागि आज नमुना सङ्कलन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरगाईका अनुसार सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमुना सङ्कलनको तयारी भएको छ। परीक्षणपछि उपत्यकाभित्रको अवस्थाबारे आकलन गर्न सकिने पनि उहाँले बताउनुभयो। पनि फाटाफुट देखिन थालेपछि सिंहदरबार परिसरभित्र धेरै स्थानबाट कर्मचारीहरू आउने भएकाले यो स्थिति के छ भन्ने हेर्नको लागि कार्यालय सहयोगी, सवारी चालक र दर्ता चलानीमा प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्क हुने कर्मचारीहरूलाई छनौट गरेर 5 देखि 700 सम्म सिंहदरबारभित्रका स्याम्पलको परीक्षण गर्नलाई यो हामीले तयारी गरेका छौँ।
काठमाडौँ उपत्यकामा मङ्गलबार मात्रै 53 जनामा कोरोना संक्रमण देखिएको थियो, जसमा 23 जना प्रहरी रहेका छन्। उपत्यकामा कुल संक्रमितको संख्या 477 पुगेको छ। काठमाडौँमा 336, ललितपुरमा 90 र भक्तपुरमा 50 जना संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क रहेको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद लीलादेवी सिटौलाले प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आज सांसद सिटौलालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। शपथपछि सभामुख सापकोटाले सांसद सिटौलालाई सांसदको ब्याज प्रदान गर्नुभएको थियो। पार्टीकी सांसद सरिता गिरीलाई सांसदबाट फिर्ता बोलाएपछि जनता समाजवादी पार्टीले ललितपुरकी सिटौलालाई प्रतिनिधि सभा सदस्य बनाएको थियो। निर्वाचन आयोगले सिटौला सांसद निर्वाचित भएको घोषणा गरेपछि सिटौलालाई आज शपथ खुवाइएको हो। शपथपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद सिटौलाले जनताप्रति केन्द्रित भएर काम गर्ने बताउनु भयो। कुराले भन्दा पनि कामले मुलुकलाई अगाडि बढाएर विश्वको गरिबीको सूचीबाट नेपाललाई हटाउने एकदमै इच्छा छ र त्यही अनुसार म संसदमा आफूले सकेको जानेको भूमिका खेल्छु। निर्वाचन आयोगमा समानुपातिकतर्फ पार्टीले बुझाएको बन्द सूचीमा सिटौलाको नाम थियो। यसअघि पार्टीको व्हिप उल्लङ्घन गरेपछि गिरी कारबाहीमा पर्नु भएको थियो। लिम्पिया धुरा समेटिएको नक्सा निशान छापमा राख्ने संविधान संशोधन प्रस्तावमाथि पार्टीले पक्षमा मत दिन व्हिप लगाए पनि गिरीले अस्वीकार गरेपछि कारबाहीमा पर्नु भएको हो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले चितवन कुसुम खोलाका चेपाङ समुदायका घर जलाइएको घटनाको भत्सना गर्दै दोषीलाई कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सामाजिक वञ्चितीकरणमा परेका र निकुञ्जलाई नै आफ्नो क्षेत्र बनाएकाहरूको घर भत्काउनु र जलाउनु दुःखद भएको भन्दै दोषीलाई कडा कडा कारबाही गर्न निर्देशन दिएको हो। बैठकले उक्त घटनाका पीडितलाई आवश्यक क्षतिपूर्ति दिन पनि वन मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै बैठकले उक्त घटनालाई संवेदनशील भई छानबिन गर्न र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन र स्थानीयवासीहरूको हक हित सुरक्षित गर्दै संरक्षणका लागि स्थानीय समुदायसँग मिलेर काम गर्न पनि निर्देशन दिएको छ। निकुञ्जमा रहेका अव्यवस्थित बसोबासको समेत व्यवस्थापन गर्न र निजहरूको आवश्यक व्यवस्थापन गर्न पनि निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। मन्त्रालय सजग हुनका साथै यस्ता घटनाको समिति घोर भर्त्सना गर्दै दोषीमाथि हदैसम्मको सजाय दिई उचित क्षतिपूर्तिको न्यायोचित व्यवस्था गर्न समिति मन्त्रालयलाई निर्देशन दिन्छ। बैठकमा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले मानवीय त्रुटिले चितवन कुसुम खोलाका चेपाङ समुदायका घर जलेको बताउनु भएको थियो। मन्त्री बस्नेतले वन मन्त्रालयले यस घटनाको छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन आइ नसकेको पनि समितिलाई जानकारी गराउनुभयो। बस्नेतले भूमि व्यवस्थापनको काम अगाडि बढिरहेका बेला मध्य बर्खामा निकुञ्जका कर्मचारीले चेपाङ बस्तीमा आगो लगाउने र हात्ती लगाएर भत्काउने काम दुःखद र अनुपयुक्त भएको बताउनुभयो। छानबिन समितिको रिपोर्ट भएपछि हामी गएको भने बराबर त्यो कुरा पनि धेरै पटक दोहोऱ्याएको मन्त्रालयले पठाएको समितिको कुनै राय र रिपोर्टै नआइकन फेरि आधिकारिक र अन्तिम कुरा चाहिँ मन्त्रालयले बोल्ने भनेको कुरा गरिदिनु भएको त्यो मन्त्रीले बोल्ने कुरा जिम्मेवारीपूर्ण कुरा हुँदैन थियो। त्यस कारणले हामीले त्यहाँ हाम्रो विश्लेषणात्मक राय हाम्रो कुनै निष्कर्ष हामीले त्यहाँ राख्यौँ। जस्ट प्राप्त विवरणको सेयर गर्ने। बैठकमा समिति सदस्यहरूले आदिवासी र चेपाङको भूमिको हक रक्षा सरकारले गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सम्पदाको सुरक्षा गर्दा आदिवासीको हक अधिकार मिचिन नहुने उनीहरूको तर्क छ। हो, हामीले चाहिँ राष्ट्रिय सम्पदाको संरक्षण गर्नुपर्छ। गर्नु पर्दै पनि हाम्रो यो सत्य हो कि आज हाम्रा राउटी कुसुन्दाहरूलाई जङ्गलको जुन रुख काटे पनि उनीहरूले जुन भाँडो बनाए पनि हामी कानुन लगाउन सक्दैनौँ, तिनलाई आगो लगाउन सक्दैनौँ, तिनलाई गोली हान्न सक्दैनौँ। त्यसैले यो छानबिनको बेला यस्ता
किसिमका अन्तर्राष्ट्रिय मान्यता कानुनहरूको पनि ख्याल गरियोस्। अहिले नै तत्कालमै त्यो घर जलाउनुको कारण चाहिँ के, त्यति मात्रै नभएर एक युवकले ज्यान पनि गुमाउनु भएको छ। एउटा गरिब युवकले बासका लागि ज्यान गुमाउन पर्ने हो यो अवस्थामा। अब त्यो भन्न कति मिल्यो कति नमिल्यो, यो देशको कम्युनिस्ट सरकार भएको अवस्थामा अनि त्यसरी ज्यान गुमाउन पर्ने एउटा गरिबले। गत साउन 3 गते चितवन स्थित राष्ट्रिय निकुञ्जको एक टोलीले जिल्लाको माडी नगरपालिका 9 कुसुम खोलाको चेपाङ बस्तीका घर भत्काएको थियो। निकुञ्जभित्र अवैध रूपमा बसोबास गरेको आरोप लगाउँदै हात्तीसहित पुगेको टोलीले आदिवासी चेपाङ समुदायका 8 घर ध्वस्त पार्नका साथै 2 घरमा आगो लगाएको घटनाको व्यापक विरोध भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 3 संवैधानिक निकायका वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव पेश गर्न बेग्ला-बेग्लै उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अख्तियारको सांसद रेखा शर्मा, निर्वाचन आयोगको सांसद यशोदा सुवेदी र सांसद विजय सुब्बा संयोजक रहेको उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनभित्र वार्षिक प्रतिवेदन अध्ययन गरी सुझाव प्रस्तुत गर्न कार्यदेश दिएको छ। उपसचिव लेभलको परीक्षामा इन बास्केट एक्सरसाइज भन्छौँ हामी, जसलाई हामी के गर्छौँ त भने 10 वटा कुनै थाक्स पेपर कुनै ताकेताहरू फाइलमा राखेका हुन्छौँ र एउटा सिट दिएको हुन्छौँ। त्यहाँ त्यो लिखितमा पास भइसकेका उपसचिवहरूले त्यसमा त्यसलाई प्रायोरिटी दिनुपर्छ, त्यसको कारण रिजन लेख्नुपर्छ र त्यसमा लिने एक्सनहरू लेख्नुपर्छ। त्यसको आधारमा उसको मूल्याङ्कन हुन्छ, ऊ कति क्विक डिसिजन लिन्छ। सांसदहरूले निजामती सेवाका कर्मचारीहरूको नियुक्ति र बढुवाका लागि निष्पक्ष र स्वतन्त्र ढङ्गबाट काम गर्दै आएको संवैधानिक अङ्गलाई सरकारको लाचार छाया बन्न दिन नहुने बताएका थिए। हाम्रो लोकसेवा आयोग तुलनात्मक रूपमा भन्ने हो भने भारतभन्दा धेरै गुणा पावरफुल छ र सुझाव लिने दिने होइन, मात्र एकचोटि चाहिँ उम्मेदवार चयन गरिसकेपछि जिम्मेवारीबाट पन्छेको स्थिति मात्रै भारतको देखेको हुनाले गर्दा अलिकति कम्पेरेटिभ पनि के हो भने मैले अलिकति बुझ्न परेको। हामी लोकसेवाको जुन छनौट गर्ने प्रक्रिया छ त्यसलाई पनि अंकुश लगाएको छौँ। लोकसेवा आफै पनि आँट गर्दैन। म एउटा इक्जाम्पल दिन्छु, मैले धेरै साथीबाट बुझाएको थिएँ। अनि मेडिकल शिक्षा आयोगको उपाध्यक्षको नियुक्तिको लागि क्राइटेरिया नपुगेको मान्छेले सरकारको दबावमा सिफारिस भयो, नियुक्ति पनि मजाको कुरा थियो। केही सांसदले दक्षता, योग्यता र क्षमतावान कर्मचारीको छनौट गर्ने नाममा समानुपातिक र समावेशी सिद्धान्त विपरीत गएर स्थानीय तहमा कर्मचारी भर्ना गरिएको विषयमा प्रश्न गरेका थिए। विभिन्न प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीहरूले कानुन मस्यौदा गर्ने ठाउँमा दक्ष कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको जनाएका छन्। उनीहरूले आवश्यक कर्मचारी प्रदेशमा नपठाउँदा कानुन निर्माणको काम गर्न अप्ठ्यारो भएको गुनासो गरेका छन्। आज कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग गर्नुभएको छलफलका क्रममा प्रदेशका कानुन मन्त्रीहरूले प्रदेश र स्थानीय तहमा अनुभवी कर्मचारी पठाइदिन सुझाव दिएका हुन्। छलफलमा प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले कानुन मस्यौदा गर्ने ठाउँमा रहेका कर्मचारीमा अनुभवको कमी भएको बताउनुभयो। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले तल्लो तहमा पठाइएका कर्मचारीलाई सुरुमै अभिमुखीकरण गरिदिन पनि आग्रह गर्दै सक्षम हुँदै गरेका कर्मचारी पनि सङ्घमा तान्ने प्रवृत्ति रोक्नुपर्ने धारणा राख्नुभयो। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले प्रदेशका मुख्यमन्त्रीले नियुक्त गर्ने मुख्य न्यायाधिवक्ता, महान्यायाधिवक्ता मातहत हुँदा समस्या भएको बताउनुभयो। अहिले पनि जोड्न चाहन्छु। अनि हामी कहाँ चाहिने पर्ने जनशक्ति तपाईँहरूले पठाउँदै नपठाइदिने,
सचिवबाट गर्नुपर्ने सहसचिवबाट गर्नुपर्ने काम उपसचिवबाट गर्नुपर्ने उपसचिवबाट गर्नुपर्ने काम नयाँ अधिकारी साथीहरूबाट गर्नुपर्ने अनि तपाईँले नयाँ अधिकारी साथीहरू पठाइदिनुहुन्छ साथीहरू सिक्ने क्रममा राम्रो सिक्नुहुन्छ 1 वर्ष 6 महिना 8 महिना 10 महिनामा अनि राम्रो भइदिएपछि यता लिएर आइहाल्ने कि यदि प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न थाल्यो भने उसको रिपुटेसन राम्रो हुन थाल्यो भने उसलाई झिकिदिने तुरुन्तै बोलाइहाल्ने सरुवा गरिदिने भन्ने जुन प्रवृत्ति छ यसलाई पनि रोक्नुपर्छ जस्तो मलाई लागिरहेछ। यो प्रदेश नम्बर 2 को सरकारको तर्फबाट म अनुरोधै गर्न चाहन्छु। यसले गर्दाखेरि थुप्रै कामहरूमा हामीलाई अप्ठ्याराहरू हामी भोगेका छौँ। नियुक्त गर्ने मुख्यमन्त्रीले तल्लो भत्ता खाने त्यहाँबाट अब त्यो भनेपछि अब त्यो भएपछि अब हाम्रो चाहिँ यो न्यायसँग सम्बन्धित अथवा कानुनी सहायतासँग सम्बन्धित अब प्रदेशको भूमिका अब के हुन्छ कसरी यो स्पष्ट हुन्छ भन्ने बारेमा एउटा चिन्ता नै छ। यो बारेमा अब यसमा पनि हेरियो। त्यस्तै छलफलमा प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी र कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले पनि कानुन मस्यौदा गर्ने जनशक्ति कमजोर हुँदा समस्या देखिएको बताउनु भएको थियो। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर तुम्बा हाम्फेले स्थानीय तहमा कानुनी जनशक्ति व्यवस्थापनबारे केन्द्र सरकारले निरन्तर छलफल गरिरहेको भन्दै प्रदेशमा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभयो। नयाँ हाम्रो यो जुन अभ्यास पनि नयाँ जसको कारणले गर्दा केही अप्ठ्याराहरू त थिए तर त्यो अप्ठ्यारोलाई पनि हामीले पार गर्दै यो अवस्थासम्म आइपुगेका छौँ र यो अवस्थासम्म आइपुग्नको लागि हामी जनप्रतिनिधिहरू र कर्मचारीहरूको आफ्नो ठाउँबाट आफ्नो महत्त्वपूर्ण जुन लगानी अथवा समयको लगानी आफ्नो क्षमताको लगानी आफ्नो दक्षताको लगानी गर्ने कामहरू भइरहेको अवस्था छ र काम गरिरहेका छौँ। उहाँले एकीकृत सहायता कानुनी नीतिमा प्रदेशलाई पनि सहभागिता गराउने प्रयास गर्ने आश्वासन दिनुभयो। स्थानीय तहमा कानुनी जनशक्ति व्यवस्थापनबारे आफूले छलफल गरिरहेको उहाँले बताउनुभयो। नेकपाका 150 भन्दा बढी केन्द्रीय सदस्यहरूले बैठक बोलाउन माग गर्दै लिखित हस्ताक्षर बुझाएका छन्। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका केन्द्रीय सदस्यहरूले केन्द्रीय समिति बैठक बोलाउन माग गरेसँगै नेकपा भित्रको विवाद थप गिजो लिने देखिएको हो। अमृत राज काफ्लेको रिपोर्ट। मंगलबार बसेको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री पक्षका नेताहरू अनुपस्थित भएपछि गुटको राजनीति स्पष्ट देखिएको थियो। विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली उपाध्यक्ष वामदेव गौतमलाई भेट्न उनकै निवासमा पुगेपछि नेकपा विवादले नयाँ रूप समेत लिएको छ। गत महिनादेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठक बस्नै नसकिरहेका बेला केन्द्रीय सदस्यहरूले हस्ताक्षर बुझाएपछि नेकपाको विवाद थप जटिल अवस्थामा पुगेको आकलन सुरु भएको छ। कमरेड अध्यक्षद्वय नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कार्यालय धुमाराही काठमाडौँ नेपाल विषय केन्द्रीय कमिटीको बैठक बोलाइयोस्। कमरेड, हाम्रो प्रिय नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताबद्ध र झनै सुदृढ बनाएर लैजानुपर्ने वर्तमान परिस्थितिमा पार्टीभित्रको विवादले हामी केन्द्रीय सदस्यहरूलाई चिन्तित बनाएको छ। हाल देखिएका सबै विवाद र समस्याहरूको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गरिनुपर्दछ भन्ने हाम्रो ठहर छ। यसर्थ पार्टी विधानको धारा 59 क 4 बमोजिम यथाशीघ्र केन्द्रीय समितिको बैठक बोलाइयोस्। यसमा 153 जनाको हस्ताक्षर छ। 29 जना स्थायी कमिटी सदस्यहरूको भेला मात्रै भएको भनेर प्रधानमन्त्री पक्षका नेताहरूले दावी गर्दै आएका छन्। मंगलबारको स्थायी कमिटी बैठकपछि नेकपा विभाजनका लागि तयार अवस्थामा पुगेको आशंका समेत सुरु भएको छ। तर नेताहरूले भने नेकपा विभाजन नभई थप एकताबद्ध हुने बाटोमा अघि बढेको दावी गरेका छन्। पार्टीमा लामो समयदेखि केन्द्रीय सचिवालयमा र त्यसपछि स्थायी समितिमा यो पार्टीभित्र उत्पन्न भएको समस्याको बारेमा बहस छलफल चल्दै आइरहेको छ र अहिले आइपुग्दाखेरि स्थायी समितिको बैठक पनि हिजोदेखि एक प्रकारले नेताहरू बैठकमा सहभागी नहुने तहसम्मको परिस्थिति विकास भएको छ र हामी चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू र देशभरिका पार्टी पङ्क्ति यो अहिले विकसित भइरहेको परिस्थितिबाट अत्यन्त चिन्तित छौँ। त्यसकारणले हामी यो पार्टी विभाजन आजको आवश्यकता छैन, यसको औचित्य छैन, यसको कुनै सान्दर्भिकता पनि छैन। त्यसकारणले
पार्टीभित्र उत्पन्न भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्नुपर्दछ र यसलाई एकताबद्ध बनाउनुपर्छ, अझ सुदृढ बनाउनुपर्छ। प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा एकमत देखिएका उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड नेपाल समूह छाडेको देखिएपछि नेकपाको विवादले नयाँ रूप लिएको छ। अब स्थायी कमिटी बैठक कहिले बस्छ टुङ्गो नभएका बेला केन्द्रीय समिति बैठकको माग भए पनि नेकपाको विवाद अब लामै समय लम्बिने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कैलालीको काढा नदीको बाढी बस्तीमा पस्यो। 1000 भन्दा बढी घर डुबानमा, दीर्घकालीन समाधान खोज्न स्थानीयको माग। लकडाउन अवधिको तलब दिन रोजगारदाता र ट्रेड युनियन महासंघ सहमत, कामबाट ननिकाल्ने, काममा नआएकाले पनि आधा तलब दिइने। र कोरोनाका कारण विश्वभर 6,64,000 बढीको मृत्यु, हालसम्म संक्रमितको संख्या 1,69,31,000 नाघ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता पूरा गरिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाघ दिवस 2020 को अवसरमा आज सन्देश दिँदै उहाँले नेपालले प्रतिबद्धता गरे अनुरूप नेपाल सरकारले तराईका 5वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरकारवालासँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको उल्लेख गर्नुभएको हो। वासस्थानको नाश, बढ्दो मानव वन्यजन्तु द्वन्द, चोरी, सिकारी तथा बाघका अङ्गको अवैध व्यापार, जलवायु परिवर्तनका व्याधिले गर्दा बाघ संरक्षणका चुनौतीहरू दिन प्रतिदिन थपिँदो देखिएको उहाँले बताउनुभयो। नेपाल सरकारले तराईका 5वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरकारवालाहरूसँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको छ। सन् 2022 सम्ममा बाघको संख्यालाई दोब्बर बनाउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका जोखिम र कोभिड-19 जस्ता महामारीबाट बाघ पनि अछुतो नभएको र जलवायु परिवर्तनका जोखिमबाट बाघलाई बचाउनका लागि पारिस्थितिकीय प्रणालीमा आधारित वासस्थान व्यवस्थापन गर्नुपर्ने धारणा राख्नु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी अध्यक्ष शेरबहादुर देउवाका कारण पार्टीको स्वास्थ्य ठीक नभएको टिप्पणी गर्नुभएको छ। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हाल्नु भएका देउवाले विधानले तोकेको काम, कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको नेता सिंहले बताउनु भएको हो। पार्टीको विधान र नियमावलीले निर्देशित गरे अनुरूप काम नगर्दा पार्टी अप्ठ्यारो अवस्थामा पुगेको उहाँले बताउनुभयो। इलेक्टेड पदाधिकारीले यो चाहिँ के गर्यो भन्दाखेरि त्यो इलेक्टेड भइसकेपछि आउने जुन जिम्मेदारी छ र चाहिँ नेपाली कांग्रेसको विधान र नियमावलीले जुन निर्देशित गरेका यो काम, कर्तव्य र अधिकार हो, विशेष गरेर पार्टी सभापतिले यो चाहिँ विधानले गाइड गरे अनुसार यो चाहिँ गर्नुपर्ने काम, कर्तव्य र अधिकारमा उहाँ चाहिँ बिल्कुलै उहाँ चाहिँ त्यसमा चाहिँ चुकेको चाहिँ देखेको छ र पार्टी सभापति जिम्मा लिएको व्यक्तिले चाहिँ काम चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि अहिले यो पार्टीको चाहिँ यो चाहिँ स्वास्थ्य चाहिँ अलि ठीक नभएको त्यो चाहिँ देखा परिरहेको छ। नेता सिंहले नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातन्त्रको रक्षाका लागि गर्नुपर्ने न्यूनतम क्रियाकलाप समेत गर्न नसकेको बताउनुभयो। उहाँले पार्टी प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चल्न नसकेको स्वीकार गर्नुभयो। महाधिवेशनको प्रक्रिया जिल्ला र स्थानीय तहमा सुरु भइसक्दा अनुशासनको कारबाही अगाडि बढाउन नहुने उहाँले बताउनुभयो। उहाँले पार्टीभित्रका पुराना नेताहरूलाई कारबाही गर्ने, अन्यलाई प्रवेश गराउने खेलमा सभापति लाग्नु भएको आरोप लगाउनुभयो। नेतृत्वले राम्रोसँग काम गर्न नसक्दा निर्वाचनमा पराजित हुनु परेकाले एक पटक फेल भएको नेतृत्वलाई फेरि अवसर दिन नहुने नेता सिंहले बताउनुभयो।
46 सालसम्म त पार्टी प्रतिबन्धित थियो। 46 मा चाहिँ जनआन्दोलन सर्वोच्च कमान्डर गणेशमान सिंहजीको नेतृत्वमा बहुदलीय व्यवस्था पुनर्बहाली भयो। अब प्रतिबन्धितबाट खुलामा आइसकेपछि नेपाली कांग्रेसको चाहिँ मैले देखेको डिफेक्ट के हो भन्दाखेरि जुन खुलापनमा चाहिँ पार्टीलाई अगाडि बढाउनुको लागि कार्यकर्ताहरूलाई चाहिँ कसरी परिचालन गर्ने, कार्यकर्ताहरूको चाहिँ जिम्मेदारी के हो, जनतामा चाहिँ कसरी चाहिँ जाने भन्ने कुरामा त्यसमा चाहिँ ध्यान जानुभन्दा पनि बढी चाहिँ के भयो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्सबाट, मूल्य र मान्यताको राजनीतिबाट यो चाहिँ पावर पोलिटिक्समा, सत्ताको राजनीतिमा चाहिँ गएको कारणले गर्दाखेरि अहिले चाहिँ नेपाली कांग्रेसको यो चाहिँ दुरवस्थामा चाहिँ पुगेको छ। 2046 साल यताका सबै नेतृत्वहरू शक्ति र सत्ताको खेलमा लागेकाले पार्टी कमजोर बनेको नेता सिंहले बताउनुभयो। कार्यकर्तालाई कसरी परिचालन गर्ने भन्दा पनि शक्ति र सत्ताको खेलमा नेताहरू लाग्दा कांग्रेस दुरावस्थामा पुगेको उहाँले बताउनुभयो। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण नदीमा बाढी आई कैलालीमा करिब 1000 घर डुबानमा परेका छन्। जिल्लाका विभिन्न नदीमा आएको बाढीले भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिकामा सबैभन्दा बढी असर गरेको छ। बाढीले धनगढी उपमहानगरपालिकाका केही ओडा पनि जलमग्न बनाएको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलालीको भजनी नगरपालिकामा मात्र 200 भन्दा बढी घर डुबानमा परेका छन्। यो नगरको वडा नम्बर 5 स्थित जबलपुर गाउँका 100 भन्दा बढी घर डुबानमा परि जोखिम बढेपछि घरमा बसेका सबै मान्छेलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। यसैगरी भजनी नगरपालिका 2 र 3 स्थित मोहनपुर, ढुसी र काँडा गाउँमा काँडा नदीको बाढी पसेर करिब 100 भन्दा बढी घर डुबानमा परेका छन्। अन्य स्थानीय तहमा पनि बाढीले असर गरेका कारण उद्धारको काम भइरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनु भएको छ। अविरल वर्षाको कारण हाम्रो कैलाली जिल्लाको खास गरेर भजनी नगरपालिकाको दक्षिण बेल्ट हैन, त्यसपछि चाहिँ अब जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका र यो कैलाली गाउँपालिकाको चाहिँ पूर्वी बेल्ट चाहिँ त्यहाँ चाहिँ अब डुबान चाहिँ अब भएको छ। काँडा नदीको बाढी ओभरफ्लो भएर सडकमा आएपछि भजनी जोशीपुर सडक र मोहनपुर गाउँबाट महादेउली गाउँ जाने सडक अवरुद्ध भएका छन्। मोहना र काँडा नदीको बाढीले भजनी नगरपालिकाका 3 वडाका अधिकांश ठाउँ डुबानमा परेका छन्। यस्तै जोशीपुर नगरपालिका 3 स्थित फरिया गाउँमा काँडा नदीको बाढी पसेर 150 भन्दा बढी घर डुबानमा परेका छन्। जोशीपुरकै वडा नम्बर 5 बनकट्टामा पनि केही घर डुबानमा परेका छन्। कैलाली गाउँपालिकामा 50 भन्दा बढी घर डुबानमा परेका छन्। टिकापुर नगरपालिकामा 150 भन्दा बढी घर डुबानमा परेका छन्। अहिले पनि कैलालीका मुख्य नदीहरूमा पानीको बहाव उच्च रहेका कारण तटीय क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। भर्खरै प्राप्त सूचना अनुसार चाहिँ अब हैन त्यो खतराको लेभल चाहिँ क्रस गरिसकेको अवस्था छ भने त्यसै गरी चाहिँ यो अरू नदीहरू पनि जस्तो तपाईँको चाहिँ पथरिया नदी, काँडा नदी हैन, कान्द्रा नदी हैन, यी नदीहरूको पनि जलस्तर चाहिँ अब धेरै माथि चाहिँ आएकोले त्यो चाहिँ अब नदीहरूको पानी ओभरफ्लो भएर गाउँमा बसेको छ। चाहिँ त्यसले गर्दा चाहिँ डुबानको चाहिँ अवस्था चाहिँ छ अहिले चाहिँ अब। सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम रहेको धनगढी क्षेत्र एक रातको झरीमै जलमग्न भएको छ। डुबानको उच्च जोखिममा रहेको कैलाली जिल्लाका अधिकांश क्षेत्र डुबानमा परेसँगै धनगढीका विभिन्न क्षेत्र पनि डुबानमा परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का अधिकांश क्षेत्र डुबानमा परेका छन् भने वडा नम्बर 4 को बस पार्क पछाडि हसनपुर क्षेत्र, वडा नम्बर 1 को कटान क्षेत्र जलमग्न छन्। साथै डुबानको जोखिममा रहेको वडा नम्बर 3 का बोराडाँडी, मित्रनगर, विशालनगर, गुरुद्वारा मार्ग लगायतका ठाउँ यसपटक जलमग्न छन्। पानी निकासाका लागि दीर्घकालीन योजना नबन्दा स्थानीयहरू वर्षेनी डुबानको समस्यामा छन्। यो सडक 6 लेन 9 मात्रैको छ, बनाएको छ 4 लेन, नाली बनाइदिएन। नाली नबनाएको कारणले पानी जम्मै घरतिर पस्छ। यो समस्या चाहिँ आज होइन, कमसेकम 4-5 वर्षभन्दा पहिलेदेखिको समस्या हो। पहिलेदेखिको डुबान क्षेत्र नै हो यो, अनि सबै साल चाहिँ समस्या चाहिँ यतिकै हुन्छ। भविष्यमा डुबानले भयावह अवस्था सिर्जना गर्ने भन्दै धनगढी उपमहानगरपालिका, प्रदेश सरकारसँगै सङ्घीय सरकार समेत निकासाका लागि पहल गर्न स्थानीयले निवेदन नै दिएका छन्। तर कुनै पनि सरकारले वास्ता नगर्दा आज यो अवस्था आएको धनगढी 3 का वडाध्यक्ष बलबहादुर ऐरको भनाइ छ।
डुबान क्षेत्रका नागरिकको अवस्था बुझ्न नागरिकसँगै पुगेका वडाध्यक्ष अहिले उपमहानगरपालिका तथा प्रदेश सरकारले दीर्घकालीन समस्या समाधान हुने गरी काम नगर्दासम्म समस्या भएको गुनासो गरे। अन्न बालीहरू अन्न खाने कुराहरू नोक्सान गरिसकेका छ। बारम्बार मैले 2045-50 सालदेखि पनि यहाँको तत्कालीन यहाँका नेताहरूले पनि यहाँ चाहिँ यो समस्या 3 नम्बरको समस्या सबैलाई थाहा छ, डुबान र गडानको समस्या हो। हामीले चाहिँ बारम्बार हामीले चाहिँ निर्वाचित भएर आइसकेपछि यसको चाहिँ ढलको निकास वार्ड नम्बर 3 को समग्र रूपमा यो 6 लाइनको ढलको चाहिँ निकासको चाहिँ एकदमै आवश्यकता छ। एकातिर धम्माधम बस्ती बढिरहेको छ भने अर्कोतर्फ स्तरीय नाला नबनाइकन सडक निर्माण गरिँदा हरेक वर्ष यस क्षेत्रमा डुबान हुँदै आएको छ। धनगढी लगायत अधिकांश स्थानीय तहले बाढीको पूर्व तयारी नगर्दा अहिले थोरै पानी पर्दा समेत डुबानको समस्या हुने गरेको छ। यस्तो समस्या अन्त्यका लागि सम्बन्धित निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दाङमा बगर वन अभियान सुरु गरिएको छ। डिभिजन वन कार्यालय दाङले यस वर्षदेखि विभिन्न स्थानमा रहेको बगरलाई वन बनाउने अभियान थालेको हो। बगर वन बनाउन यस वर्ष 2 लाख बिरुवाहरू रोप्ने अभियान गरिएको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। बगर वन अभियान अन्तर्गत पहिलो चरणमा नदीले काटेर बगरमा परिणत गरेको 160 हेक्टर क्षेत्रमा विभिन्न जातका बिरुवाहरू रोपिएको छ। डिभिजन वन कार्यालय दाङका प्रमुख दीपक गेवालीका अनुसार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बखरियामा करिब 15 बिघा बगरमा वृक्षारोपण भइसकेको छ। बगरलाई वन बनाउँदै हरियाली हुने र नदीको कटन पनि रोकिने विश्वास गरिएको छ। बगरमा पनि वन बनाउन सकिन्छ भन्ने सन्देश दाङबाट जाँदैछ। त्यसकारण चाहिँ यहाँका जनताले, यो ठाउँका झरनाका जनताले यो बालुमा धेरै दिनसम्म लगभग हप्ता 10 दिन जति चाहिँ लगातार आएर यो बालु खुस्रेर यो ट्र्याक्टरमा कालो माटो बाहिरबाट ल्याएर बोकेर अहिलेसम्म 61 ट्रिप ट्र्याक्टरमा माटो आइसक्यो। यो ठाउँमा यसरी चाहिँ ल्याएर त्यो खाडलमा जुन बालु निकालेर फालेको ठाउँमा चाहिँ माटो हालेर जुन खालको वृक्षारोपण हुँदैछ यो नमुना हुँदैछ। अन्य व्यक्तिहरूलाई पनि यो वृक्षारोपण नमुना हुन सक्छ। झरना सामुदायिक वन उपभोक्ता समितिले उक्त ठाउँमा पहिला सिसौका बिरुवा लगाएको भए पनि 2071 र 2074 सालमा बबई नदीमा आएको बाढीले बगाउँदा बगरमा परिणत भएको थियो। त्यसपछि गौचरणमा परिणत भएको यो भागलाई पुनः हरियाली बनाउने अभियान चलाइएको हो। अहिले वृक्षारोपण हुँदा वन समितिका पदाधिकारीलाई खुसी लागेको छ। बिरुवा 17,600 बिरुवाहरू पायौँ अनि हामीले र मलहरू 5 टिप जति मल हालेका छौँ, 61 टिप माटो हालेका छौँ अनि कार्य तारहरू पोलहरू सब काठका पोलहरू बनाए हाम्रो यो झरना समुदायलाई हराभरा बनाउनका निम्ति हामी सबै सक्रिय साथ भई खड्डाखनी यो हामी गरेका छौँ। हरेक वर्षमा आउने बाढीले बगर क्षेत्र विस्तार गरिरहेको छ। बगर क्षेत्र विस्तारित हुनु भनेको खेतीयोग्य जमिन पनि कटान हुनु र बस्तीमा जोखिम बढ्नु पनि हो। त्यसैले वृक्षारोपण हुँदा स्थानीय पनि खुसी भएका छन्। 2071 को बाढीले यसलाई धेरै छेदविच्छेद बनायो। केही अब यो सामुदायिक वनले लगाएका बिरुवाहरू विशेष गरी सिसौ जातको लगाएको थियो। सिसौहरू बिचमा रोग लागेर धेरै सुकेर मरेको अवस्था हो। त्यसमा फेरि 71 को बाढी प्लस 74 को बाढी, दुईटा बाढीले यसलाई यो बगर राम्रो उर्वरा भएको बगर हो। नदी कटानले बगरमा परिणत भएको जमिनमा हरियाली हुँदा त्यसले सुन्दरता दिने मात्र नभएर नदीको कटान रोक्ने र बस्तीहरूको सुरक्षा गर्ने काम पनि गरिरहेको छ। सँगसँगै सामुदायिक वनको आयोजनको माध्यम पनि बन्न सक्छ। करिब 500 घर परिवारलाई फाइदा हुने बगर वन अभियान सफल पार्न रोपिएका बिरुवा हुर्काउन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। रोजगारदाता संस्थाहरू र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबीच लकडाउन अवधिमा श्रमिकहरूको तलब भुक्तानीका बारेमा सहमति भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासंघ लगायतका रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र आबद्ध ट्रेड युनियन महासंघहरूबीच लकडाउन अवधिको तलब भुक्तानीका विषयमा सहमति भएको हो। रोजगारदाता परिषदका सभापति चन्द्रप्रसाद ढकालका अनुसार लकडाउनको समयमा चैत महिनाको पुरै तलब दिने तथा वैशाख महिनाको लागि 50% भुक्तानी दिने सहमति भएको छ। त्यस्तै जेठ महिनाको हकमा लकडाउनका कारण काममा उपस्थित हुन नसकेकालाई पनि 50% भुक्तानी गर्ने सहमति बनेको छ। भने पहिलो चैत्र महिनामा जुन 11 गतेसम्म चाहिँ काम भएर बाँकी समय चाहिँ भन्नाले चाहिँ लकडाउन भएको थियो, त्यो चैत महिनाको चाहिँ हकमा चाहिँ पुरै तलब चाहिँ दिने र वैशाख र जेठको हकमा चाहिँ 50% चाहिँ तलब चाहिँ दिने
र त्यो जुन भएको चाहिँ डिसिजन पनि वस्तुगत सङ्घ र रोजगारदाता कम्पनीहरूले जस्तो आफ्नो कम्पनीको अवस्था चाहिँ हेरेर सम्बन्धित उद्योग प्रतिष्ठानले पनि डिसिजन पनि गर्न सक्ने भन्ने चाहिँ अर्को एउटा चाहिँ डिसिजन भएको छ। संयुक्त ट्रेड समन्वय केन्द्रका अध्यक्ष पुष्कर आचार्यले कुनै पनि श्रमिकलाई लकडाउनको बहानामा कामबाट ननिकाल्ने र पालै पालो काम दिएर समानुपातिक ढङ्गले पारिश्रमिक दिने समझदारी भएको बताउनुभयो। काम गर्न आउने श्रमिक कर्मचारीलाई कार्यस्थलसम्म आउने वातावरण सरकार वा रोजगारदाताले गर्न पर्ने सहमति भएको कसैलाई पनि निकाल्ने र रोटेसन बेसिसमा काम दिएर सबैले समानुपातिक ढङ्गले काम पाएर सोही अनुसारको पारिश्रमिक दिने त भनेकै छौँ नि। भनेको निकाल्न त पाइएन क्या अहिले भनेको सम्झौताले। त्यो पर्टिकुलर इन्डस्ट्रीमा बोलिराख्नु पर्यो। हामीलाई थाहा छ यसै बिचमा धेरै इन्डस्ट्रीको युनियनका सभापतिहरूलाई निकालेको छ, फेरि पनि राखेको पनि छ, निकालेकै सभापतिहरूलाई पनि राखेको छ नि। कतिपयमा आन्दोलनको घोषणा गरेका छन्, कतिपयमा मुद्दाको तयारी गर्दैछन्। अब यस्तो झमेला गर्नु हुँदैन। यो एउटा आधार लाइन भयो, यो बेस लाइन भयो, बेस लाइनले सबै कुरो बोलेको छ। यो बेस लाइनलाई कसैले पनि उल्लङ्घन नगरौँ, इमान्दारीपूर्वक पालना गरौँ भन्ने हो हाम्रो कुरो। त्यसैगरी लकडाउनको अवधिमा बन्द रहेका उद्योग सञ्चालन गर्ने क्रममा सम्पूर्ण उद्योग प्रतिष्ठानहरूले कर्मचारीको स्वास्थ्य सुरक्षाका लागि आवश्यक व्यवस्था मिलाउने सहमति पनि भएको छ। पश्चिम नवलपरासीको महेशपुर भन्सारले चोरी तस्करी नियन्त्रणमा सक्रियता देखाएको छ। लकडाउनको मौका छोपी भारतबाट नेपाल र नेपालबाट भारत लगायतका विभिन्न क्षेत्रमा सरसामानको चोरी तस्करी भएको भन्दै भन्सारले सक्रियता बढाएको हो। भन्सारको सक्रियतापछि सीमा क्षेत्रका तस्करहरूको भागाभाग सुरु भएको बताइएको छ। भन्सारको कदमपछि सीमा क्षेत्रको तस्कर नाइके भनेर चिनिने बिक्की निगमले भन्सार र भन्सार कर्मचारीलाई धम्क्याउन सुरु गरेका छन्। उनको धम्कीपछि भन्सार प्रशासन उनलाई स्पष्टीकरण सहित 15 दिने पत्र काटी मुद्दा प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ। एसिड आक्रमणमा परेकी पवित्रा कार्कीलाई विश्व हिन्दू परिषदले आर्थिक सहयोग गरेको छ। महासचिव जितेन्द्र कुमार सिंहको नेतृत्वमा गएको परिषदका पदाधिकारीको टोलीले अस्पताल नै पुगेर पीडित कार्कीलाई 51,000 रुपैयाँ आर्थिक सहयोग प्रदान गरेका हुन्। परिषदले दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकारसँग माग पनि गरेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोनाका कारण विश्वभर 6,64,000 बढीको मृत्यु। हालसम्म संक्रमितको संख्या 1,69,31,000 नाग्यो। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालबाट पदभार ग्रहण। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाले 5 करोड बेरोजु रकम फडचोट गरेको छ। आर्थिक वर्ष 2074-75 तथा त्यस अघिका वर्षमा महालेखा परीक्षकको कार्यालयबाट बेरोजु उल्लेख भएको रकम फडचोट भएको प्रशासकीय अधिकृत दिपेन्द्र रावलले जानकारी दिनुभयो। आफू त्रिवेणी गाउँपालिकामा आएदेखि बेरोजु घटाउनका लागि अधिकतम पहल भइरहेको उहाँको भनाइ छ। तर अझै पनि करिब 1.5 करोड बेरोजु असुल हुन सकेको छैन। त्रिवेणी गाउँपालिकामा महालेखाको 56औं प्रतिवेदनमा 8 करोड बढी बेरोजु देखाएको थियो। त्यस्तै केही साता अघि सार्वजनिक महालेखाको 57औं प्रतिवेदन अनुसार त्रिवेणी गाउँपालिकाको 1 करोड 38 लाख बेरोजु देखिएको छ। अघिल्लो प्रतिवेदन भन्दा यस वर्ष सार्वजनिक प्रतिवेदनमा त्रिवेणी गाउँपालिकाले बेरोजु रकममा ठूलो सुधार गरेको हो। यस वर्षको प्रतिवेदनमा उल्लेख गरेको धेरै रकम सैद्धान्तिक बेरोजु रहेको गाउँपालिकाले जनाएको छ। महालेखा परीक्षकको कार्यालयले औल्याएको स्थानीय तहहरूको बेरोजु असुल उपर गर्नुपर्ने दायित्व प्रमुख प्रशासकीय अधिकृतको रहेको छ। अब पालो खेल समाचारको।
राष्ट्रिय खेलकुद परिषद राखेपको नवनियुक्त उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव रमेश सिलवालले आज शपथ लिनुभएको छ। आज युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले सिंहदरबार स्थित मन्त्रालयमा कोइराला र सिलवाललाई शपथ गराउनु भएको हो। त्यसअघि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले उपाध्यक्ष कोइराला र सदस्य सचिव सिलवाललाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। कोइराला र सिलवाललाई मन्त्री परिषदको सोमबार बसेको बैठकले नियुक्त गरेको थियो। सिलवाल दोस्रो पटक सदस्य सचिव नियुक्त हुनुभएको हो। कोइराला पहिलो पटक राखेपमा प्रवेश गर्नुभएको हो। उपाध्यक्ष र सदस्य सचिव दुवैको कार्यकाल 4 वर्ष रहेको छ। शपथ कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकलाई समृद्धि गर्ने सरकारको लक्ष्य रहेको भन्दै खेल क्षेत्रलाई पनि सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। भनेर भन्दा पनि व्यवहारबाट नै यो कुरालाई सिद्ध गर्ने दिशातर्फ हाम्रो परिषदका नवनियुक्त पदाधिकारीहरूले यस दिशातर्फ गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ। त्यस हिसाबले जिम्मेवारी वहन गर्नुहुनेछ। खेल क्षेत्रमा भोलिका दिनमा कुनै किसिमका टीका टिप्पणीहरू उठ्ने परिस्थिति सुशासनका पाठबाट ती देखिने छैनन्। यो आशा विश्वास उहाँहरूप्रति हामीले लिएका छौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज नेपालमा 210 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 19,273 पुग्यो। चितवन चेपाङ बस्ती आगजनीको घटनाका दोषीलाई कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मानवीय त्रुटि भएको वन मन्त्रीको स्वीकार। कैलालीको काँडा नदीको बाढी बस्तीमा पस्यो 1000 भन्दा बढी घर डुबानमा दीर्घकालीन समाधान खोज्न स्थानीयको माग। कोरोनाका कारण विश्वभर 6,64,000 बढीको मृत्यु। हालसम्म संक्रमितको संख्या 1,69,31,000 नाघ्यो। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालबाट पदभार ग्रहण। खेल क्षेत्रको विकासका लागि समर्पित हुने प्रतिबद्धता। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।